आज मङ्सिर 12 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन आजको सेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 2 अङ्कले घटेर नेप्से इन्डेक्स 1894 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि वात्तै घटेको छ। जम्मा 1 अर्ब 28 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सदा चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्प्यारिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा फेरि एउटा बियरिश क्यान्डल नै बनेको छ। लगभग डोजी अथवा स्पाइरिङ टप टाइपको क्यान्डल छ। कारोबार रकम चाहिँ एकदम तेज नै घटेको छ। 1 अर्ब 28 करोडको मात्र कारोबार रकम छ। लगभग अस्ति ठुलो अङ्कले बढ्दा कारोबार रकम पनि उच्च बढेको थियो भने त्यसपछि बजार घटेर जाँदा कारोबार रकम पनि घट्दो क्रममा देखिएको छ। एभरेज कारोबार चाहिँ 1 अर्ब 4-5 करोड हाराहारीको रहे पनि त्योभन्दा चाहिँ अलिकति बढी आउनलाई केही सकारात्मक माने पनि मार्केट घट्दा चाहिँ कारोबार रकम घटेको देख्दा चाहिँ लगानीकर्ताहरू अझै पनि अनिलको अवस्थामा रहेको बुझ्न सकिन्छ। अहिले मार्केट साइडेज छ भनेर पनि भन्न सकिन्छ। यसरी घटिरहेको बजार एउटा लो क्रिएट गरेर माथितिर जाने प्रयास गरेको थियो र एउटा हाई क्रिएट गरेर फेरि पनि केही तलतिर आइरहेको देखिन्छ। आज चाहिँ एउटा सानो क्यान्डल बनेको हुनाले बजारमा मोमेन्टम अथवा भोलाटिलिटी केही कम रहेको बुझ्न सकिन्छ। एउटा जानकारी पनि राखौँ, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै थोरै के माथि गएर थोरै तल आएर फेरि माथि गएको देख्न सकिन्छ। आजको लागि एउटा हाई क्रिएट गरिसकेपछि भने बजार घट्दो क्रममा र आजको लागि एउटा लोएस्ट पोइन्टसम्म आएको देख्न सकिन्छ। एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि भने मार्केट फेरि एउटा राम्रो माथितिर नै बाउन्स हुने प्रयास गरेको देखिन्छ र अन्तिममा फेरि सेलरहरू नाभी भएको देखिएको छ। ओभरअलमा 2 पोइन्ट मात्र घटेको छ बजार। यसरी हेर्दाखेरि चाहिँ एउटै रेन्जमा क्यान्डल्सहरू फर्मेसन भएको देख्दा चाहिँ मार्केट साइडवेज जोनमा छ, साइडवेज छ भनेर पनि भन्न सकिन्छ र 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ बुलिस भइसकेको छ। अगाडि नै मैले हजुरहरूलाई सेयर गरेको थिएँ। 5 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट एउटा राम्रो ट्रेन्डका साथ अगाडि बढिरहेको छ र एउटा टप क्रिएट गरिसक्यो, एउटा हाई क्रिएट गरिसकेपछि नै मार्केट पुलब्याकको लागि तलतिर आएको हुनसक्छ भन्ने पहिलो चरण छ। अहिले के छ त ट्रेन्ड भनेर हेर्दाखेरि एउटा हाई क्रिएट गरिसकेपछि मार्केट जुन हिसाबले करेक्सन कम्प्लिसन भएको इन्डिकेसन चाहिँ आजको दिनमा मिलेको छ। अब मार्केटले चाहिँ यहीँबाट माथितिर कन्टिन्यू गर्छ भने, यदि यहीँबाट माथितिर कन्टिन्यू गर्छ भने 5 मिनट्स टाइम फ्रेममा मार्केट बुलिस नै छ। यो हाईको दाँजोमा अर्को हाई बनाउन जान सक्ने पोसिबिलिटी चाहिँ रहन सक्छ। सो 5 मिनट्स टाइम फ्रेममा मार्केटको ट्रेन्ड चाहिँ राम्रो देखिन्छ। यसरी जुन तेजमा घटिरहेको थियो, यो तेजमा जुन गिरावट आएको छ यसमा चाहिँ ब्रेक लागेको र मार्केट माथितिर जानको लागि रेडी भएको देखिएको छ। यदि आगामी दिनमा मार्केट माथितिर लाग्छ भने त्यो चाहिँ एकदम धेरै नै सकारात्मक हुनेछ। तर माथि नगएर आजको लोलाई ब्रेक गर्दै तलतिर जानेछ गयो भने चाहिँ मार्केट 5 मिनट्स टाइम फ्रेममा पुनः कमजोर रहनेछ र फेरि डाउन ट्रेन्डको च्यानल क्रिएट हुँदै मार्केट चाहिँ तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन सक्छ। त्यस्तै यदि 15 मिनट्स टाइम फ्रेम हेर्छ, 15 मिनट्स टाइम फ्रेममा मार्केटले अगाडिको हाईलाई पार गरेर माथि हायर हाई फर्मेसन गरिसकेको छ र एउटा हायर हाई क्रिएट गरिसकेपछि मार्केट पुलब्याकको लागि तल आएको थियो र हिजोसम्म चाहिँ मार्केटको करेक्सन कम्प्लिसन भएको इन्डिकेसन थिएन। आज भने मार्केटले एउटा लो क्रिएट गरेर मार्केट चाहिँ केही माथितिर जान खोजेको। यसरी जुन फल भइरहेको छ, फल भएको क्रममा चाहिँ तेज फलमा चाहिँ गिरावट आएको, करेक्सन कम्प्लिसन भएको इन्डिकेसन चाहिँ दिएको छ। सो यहीँबाट मार्केट माथितिर जान्छ, त्यो धेरै नै सकारात्मक रहनेछ। मार्केट यसरी यहाँबाट यसरी माथितिर लाग्छ भने त्यो चाहिँ एकदम सकारात्मक कुरा रहनेछ र यो हाम्रो 15 मिनट्स चार्ट अनुसार चाहिँ मार्केट बुलिस भएको हुनाले यो नै एनालाइसिस चाहिँ हाम्रो प्राइमरी एनालाइसिस हो 15 मिनट्स चार्ट मात्र हेर्दाखेरि। र यदि मार्केट यहाँबाट अहिले भनेको जस्तो माथि पनि जाँदैन अथवा यसरी माथि लागेको बजार माथि जाने क्रममा यो हाईलाई पार नगरेसम्म
यो हाइलाई पार नगरिकन फेरि मार्केट चाहिँ यसरी तलतिर आउँछ भने चाहिँ अब त्योभन्दा तलतिरको डिमान्ड जोन चाहिँ कमजोर रहन्छ, जस्ट एउटा माइनर रिएक्सनहरू गरेर बजार चाहिँ यसरी तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन्छ। त्यसैले अब मार्केट चाहिँ यहीँबाट माथि गएर चाहिँ यो हाइलाई पार गर्नु चाहिँ एकदम महत्त्वपूर्ण रहन्छ। यदि यो हाइलाई पार गर्दैन र मार्केट यहाँबाट आजको लो जुन 1885 आसपासमा रहेको छ, यदि मार्केटले आजको लोलाई ब्रेक गर्दै मार्केट तलतिर लाग्छ भने चाहिँ मार्केट तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन्छ। अहिलेसम्म हेर्दाखेरि चाहिँ मार्केट केही पनि बिग्रेको छैन। यसरी मार्केट एउटा लोएस्ट पोइन्टबाट एउटा राम्रो इम्पल्सिभ मुभ क्रिएट गरेर एउटा पुल ब्याक क्रिएट गरेर यसरी मार्केट माथितिर जाने प्याटर्नमा पहिलो एनालाइसिस यो रहेको छ। यदि मार्केट अब यसरी माथि जाँदैन र मार्केट यहाँबाट चाहिँ फेरि फर्दर तलतिर आउँछ भने चाहिँ आजको लोलाई ब्रेक गर्दै तलतिर आउँछ भने चाहिँ मार्केटको मुभ चाहिँ यो हिसाबले एउटा टप क्रिएट गरिसकेको प्याटर्न भने चाहिँ एउटा यसरी डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै त्यो मार्केट तलतिर झर्न सक्ने पोसिबिलिटी भएको हुनाले यसरी मार्केट चाहिँ तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। त्यसैले भोलिको दिनमा चाहिँ महत्त्वपूर्ण तरिकाले हेर्नुपर्छ कि यो लोलाई ब्रेक गरेर तलतिर आउँछ कि आउँदैन। तल आउँदैन भने माथितिरको लागि नै हामी बायस हुन सक्छौँ र एउटा भ्यालिड डिमान्ड जोनमा हिजो यहाँबाट माथि जान खोजेको थियो, खासै माथि गर्न आज केही तल आएर यो लेभललाई ब्रेक स्टिल होल्ड नै गरेको छ र पहिलो डिमान्ड जोन स्टिल होल्डमै छ। यो लेभललाई अझै पनि ब्रेक गरेको छैन। यहीँबाट माथितिर गयो भने त्यो धेरै नै सकारात्मक रहनेछ। आवरली टाइम फ्रेमहरू, आवरली टाइम फ्रेममा मार्केट कम्प्लिटली बुलिस भइसकेको छैन। मार्केट के बुलिस जान खोजेको हो कि जस्तो इन्डिकेसन दिए पनि मार्केटले अगाडि गएभन्दा माथितिर क्लोज गर्न सकेन। माथि जानु तर माथि क्लोज नगरेर तल मार्केट यदि झर्छ भने चाहिँ यसले मार्केट रिभर्स हुन सक्ने स्थिति राख्छ। प्राइमरी एनालाइसिस भनेको मार्केट जुन हिसाबले यसरी माथि गयो तर माथितिर नटिकेर तल नै आएको छ, यो हिसाबले चाहिँ प्राइमरी एनालाइसिस भनेको आवरली टाइम फ्रेममा यो हिसाबले चाहिँ हामीले गर्न सक्छौँ। तर मार्केट एकरो घट्ने भन्ने त्यस्तो हुँदैन पनि। र आवरली टाइम फ्रेम अहिलेसम्म हामीले हेर्दा चाहिँ मार्केट यसरी केही तल आएर यहाँबाट माथि जाने प्रयास गरे पनि जबसम्म मार्केटले यो हाइलाई पार गर्दैन 1926 तबसम्म हाम्रो एनालाइसिस भनेको आवरली टाइम फ्रेममा चाहिँ यो हिसाबले मार्केट यसरी तलतिर जान सक्छ कि भनेर हेर्न सकिन्छ। यदि यो माथि जाँदैन र यही तल्लो लेभलबाट नै फल हुन्छ भने त्यो पनि भ्यालिड नै रहन्छ। यसरी माथि गएर यो सप्लाई जोनलाई ट्याप गरेर तल आउँछ भने पनि त्यो सकारात्मक नै रहनेछ। मार्केट 15 मिनट्समा तलतिर जाने पोसिबिलिटी यो हाईभन्दा माथितिर नगएको हुनाले तलतिर जाने कुरा नर्मल नै भयो। र यदि मार्केट माथि जाने क्रममा अब यसरी जुन हिसाबले यहाँबाट फल भएको छ तर यदि यहाँबाट अब माथि जाने क्रममा यो लेभललाई 1926 लाई चाहिँ पार गरेर मार्केट माथितिर लाग्छ भने त्यसपश्चात चाहिँ मार्केटमा जति ठुलो करेक्सन आए पनि मार्केटमा बाई अपर्च्युनिटी नै क्रिएट हुने हो। र यो हाईभन्दा अगाडि क्लियरली माथितिर सस्टेन गरिसकेपछि एउटा अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट हुने र मार्केट यसरी माथितिर जाने यो चाहिँ अर्को एनालाइसिस हामीले गर्न सक्छौँ। यो हिसाबले चाहिँ हामी एनालाइसिस गर्न सक्छौँ। सो यो भनेको चाहिँ जब मार्केट 1926 भन्दा माथि क्लोज गर्छ त्यसपछि चाहिँ एउटा सार्प बाईको लागि नै हामीले हेर्न सक्छौँ। अहिले चाहिँ यो तल आउँदाखेरि बाई गर्ने कि नगर्ने त्यो चाहिँ एउटा अन्यलको विषय नै बनेको छ। सो स्पेसिफिक टेक्निकली हेर्दाखेरि चाहिँ यो जुन डाउनफल भइरहेको छ 1 घन्टे चार्ट अनुसार आवरली टाइम फ्रेम अनुसार चाहिँ मार्केटमा यो बाई सेटअप चाहिँ बन्नी नसकेको अथवा करेक्सनमा चाहिँ बाई नहुने कुराहरू मेरो आफ्नो एनालाइसिसमा रहेको छ। अब डेली टाइम फ्रेमहरू, डेली टाइम फ्रेममा हिजो चाहिँ मार्केटले चाहिँ अगाडि हाईभन्दा माथि गए पनि क्लोजिङ चाहिँ तल गरेको छ। हिजोको क्यान्डलले मार्केट केही तलतिर जान सक्छ भन्ने इन्डिकेसन थियो र मार्केट केही तल पनि गयो तर मार्केट तलतिर टिक्न सकेन। यो अगाडिको क्यान्डलले चाहिँ माथितिर टिक्न सकेन, मार्केट तलतिर रिभर्स हुने इन्डिकेट गर्थ्यो। मार्केट केही तल गयो तर तलबाट क्विक माथितिर चाहिँ प्राइस फेरि सिफ्ट भइसकेको छ, तलबाट चाहिँ माथितिर नै धकेलिएको छ। जसले गर्दाखेरि मार्केट आजको क्यान्डलले केही माथितिर जान सक्ने इन्डिकेट चाहिँ गर्छ। तर माथि जाने क्रममा जबसम्म यो हाई पार गर्दैन तबसम्म नयाँ टार्गेट सेट गर्नको लागि चाहिँ अलिकति कठिन छ। आवरली टाइम फ्रेमले मार्केट कम्प्लिटली तलतिर जान सक्ने इन्डिकेट गरे पनि डेली टाइम फ्रेम अनुसार चाहिँ खासै त्यस्तो देखिँदैन। मार्केट केही तल आएर माथितिर पनि जान सक्छ। मार्केटले यो अगाडिको सप्लाई जोन चाहिँ कन्ज्युम गरिसकेको हुनाले योभन्दा माथि गइसकेको हुनाले मार्केट फेरि पनि 2182 यात्रा चाहिँ डेली टाइम फ्रेम अनुसार चाहिँ देखिन सक्छ। त्यसको लागि चाहिँ मार्केटले पहिलो रेजिस्टेन्स भनेको 1926 चाहिँ पार गर्नुपर्ने हुन्छ। आजको क्यान्डलले एउटा बेरिस क्यान्डल बने पनि आजको क्यान्डलले मार्केट तलतिर जान्छ भन्ने इन्डिकेट चाहिँ गर्दैन। मार्केटको केही माथितिर जान सक्ने पोसिबिलिटी चाहिँ देखाउँछ तर माथि गए पनि मार्केटले जबसम्म यो हाई पार गर्दैन तबसम्म नयाँ टार्गेट सेट गर्न चाहिँ गाह्रो नै छ। ओके, अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ जुन हिसाबले तेज घटेको थियो हिजो र आज सुरुवाती चरणमा त्यसमा चाहिँ ब्रेक लागेको छ। यसरी जुन हिसाबले घटेको छ यो एउटा लो कन्फर्म गरेर अब मार्केट चाहिँ माथितिर जान खोजेको जस्तो प्याटर्न चाहिँ देखिन्छ। 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ यसरी अब एउटा करेक्सन कम्प्लिट गरेर यसरी माथितिर जाने हो कि भन्ने खालको इन्डिकेसन देखिएको छ। करेक्सन कम्प्लिट माथितिर जान खोजेको हो कि जस्तो देखिन्छ।
त्यसैगरी 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनेरियो, मार्केटले चाहिँ एउटा करेक्सन कम्प्लिट गरेर यसरी एउटा लो क्रिएट गरेर यसरी चाहिँ माथितिर जान खोजेको हो कि जस्तो प्याटर्न देखिएको छ र मार्केट माथितिर जाने बढ्दो क्रममा देखिएको छ। आवरली टाइम फ्रेममा मार्केट यसरी अगाडिको आइभन्दा माथि गयो भने माथितिर टिक्न नसकेको हुनाले मार्केट घट्ने क्रममा देखिन्छ। मार्केट केही माथि गयो पनि यो लेभललाई पार गरेर तलतिर नै जाने जस्तो देखिएको छ। डेली टाइम फ्रेममा पनि मार्केट अगाडिको आइभन्दा सप्लाई जोनलाई कन्ज्युम गरे पनि क्लियरली माथितिर सस्टेन नगरेको हुनाले मार्केट केही तलतिर जान सक्ने पोजिसन हुन्छ। आजको क्यान्डलले मार्केट केही माथितिर जाने इन्डिकेट गरे पनि फाइनली मार्केट जबसम्म यो हाई पार गर्दैन तबसम्म चाहिँ तलतिर जान्छ जस्तो देखिन्छ। र कम्बाइन गरेर हेर्दाखेरि चाहिँ यदि मार्केटले आगामी दिनमा आवरली टाइम फ्रेम र डेली टाइम फ्रेम र 15, 5 मिनट सबै टाइम फ्रेमलाई कम्बाइन गरेर हेर्दा चाहिँ मार्केट यदि माथितिर चाहिँ लाग्छ तर यो हाईलाई पार गर्दैन र तल आउने क्रममा यो जुन आजको लो छ यसलाई ब्रेक गर्छ भने चाहिँ मार्केट क्लियरली तलतिर जाने चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले। जुन हिसाबले मार्केट यसरी माथितिर बढिरहेको थियो यसमा चाहिँ अब माथिबाट चाहिँ डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै मार्केट यसरी तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन्छ। यो कुराहरू हामी हेर्न सक्छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई के सहयोग पुऱ्याइरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त धन्यवाद नमस्ते।